विश्रामपछि गुड न्यूजमा पुनः स्वागत छ। इतिहासप्रतिको सम्मानपछि अबको पालो उद्यम, पर्यटन र सामाजिक उत्तरदायित्वको। पोखरामा सचेत नागरिकहरूको समूहले चिडियाघर निर्माणको लागि महोत्सवको आयोजना गरिरहेका छन्। यस्तो महोत्सव आयोजना गर्नुको उद्देश्य पैसा कमाउनु मात्रै होइन, भएको आयलाई समाजका लागि उपयोग गर्नुपर्ने हो। यो हेरौँ। महोत्सव धेरै हुने सहरका रूपमा पनि परिचित हुँदै गएको पोखरामा अहिले पोखरा महोत्सव जारी छ। पोखरामा अनेक उद्देश्य राखेर महोत्सवहरू हुँदै आएका छन्। विगत 8 वर्षदेखि पोखराको युनाइटेड क्लबले भने सार्वजनिक कामका लागि महोत्सवको आयोजना गर्ने गरेको छ। व्यापारिक हिसाबले हुने महोत्सवभन्दा पृथक यो महोत्सव यस वर्ष पनि पौष 27 गतेदेखि पोखराको अमरसिंह चौरमा जारी छ। पोखरा प्राकृतिक रूपमा अत्यन्त सुन्दर छ। यहाँ पर्यटनको आकर्षणका लागि थुप्रै मनमोहक प्राकृतिक सौन्दर्यमा रमाउन थुप्रै पर्यटकहरू आउने गर्दछन्। पोखरामा मानव निर्मित त्यस्ता कुनै आकर्षणका केन्द्र नभएको अवस्थामा युनाइटेड क्लबको अग्रसरता